यो दुनिया पनि बडो अचम्मको रहेछ। मान्छे मर्न सजिल होला तर बाँच्नको लागि धेरै नै गाह्रो हुने रहेछ। यी सानो बच्चाहरूलाई हेर्नुहोस्, यी सानो बच्चाहरूको काखमा अर्को बच्चा पनि हेर्नुहोस्। जङ्गलमा मान्छेले फालेको त्यो फोहोरै फोहोरको डङ्गुरमा खाना खोज्दै आफ्नो पेट भर्दा रहेछन्। आमाको कुनै टुङ्गो नै छैन, कहाँ छिन् कहाँ। बुबा बिरामी भएर थलिएको धेरै नै भइसक्यो, अहिले ओछ्यानमा रहेछन्। बच्चाहरूको वास्तविक कथा यसरी सुरु हुन्छ। यहाँ जङ्गलमा यसो सफर यसो अलिक दाउरा सफर जाँदाखेरि भेटेको सधैँ देख्नुहुन्छ? होइन, मैले दुई दिन भयो देखेको यहाँ चाहिँ। ए हो, कहाँनिर हामी जान सक्छौँ है? हामी माथि यो लक्ष्मी मार्ग थियो, उत्तरपट्टि माथि जङ्गल भाइ भित्र छिटो बच्छ। हुन्छ ल, हामी उता जान्छौँ है त। हजुर बच्चा, ल हामी आउनु ल, क्यामराम्यान पनि यता यता। यहाँ नानी त खेल्दैछ एउटा सुतिरहेछ। ओहो, उयो के खेल्दैछ नानी? ऊ हेर्नु त, के फोहोर मैला केटी, यहाँ हेर्नुहोस् त अब बिजोक है नानी। तिमी के गर्दै बसेको यहाँ? भोक लागेर सुतेको? खाएको छैन, खाना खाएको छैनौ? अनि ऊ चाहिँ को हो नानी? सानो चाहिँ भाइ हो। नाम के हो नानी तिम्रो? ऋतु हो। ए, अनि तिम्रो भाइहरू छन् कि छैनन्? दाजुभाइहरू अरू छन् कि छैनन्? दाजु छ, दाजु ए भाइ चाहिँ छ। ए बस यहाँ बस, म उठेर बस्छ नानी, बस त हो। यता बहिनीलाई पनि काखमा ल्याऊ ल। नानी तिमी यहाँ के गर्दै बसेको? खानेकुरा छ कि भनेर खोजेको यो फोहोरमा। अनि तिम्रो बुवा चाहिँ के गर्नुहुन्छ? सुतिराख्नु भएको छ, उहाँ उठ्नु सक्नुहुन्न है? अनि कति दिन भयो बुवा त्यसरी सुत्नु भएको? धेरै दिन भयो। अनि नानीहरूलाई खाना कसले दिन्छ? यसरी नै खोजी खानुहुन्छ? अनि यस्तो यहाँ त कुहिएको सामानहरू पाउँछ, त्यस्तो पनि खानुहुन्छ है? बहिनी कि भाइ हो उहाँ चाहिँ? भाइ हो। अनि तिमी पढ्दैनौ? स्कुलमा नाम लेखाएको छ। म चाहिँ कहाँ हुनुहुन्छ तपाईँको? मम्मी कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ थाहै छैन है? धेरै दिन भयो, धेरै दिन भयो है। लुगा कपडाहरू कसले धोइदिन्छ? नानीहरूको, बाबुको, तिम्रो? तिमी धुन सक्छौ? कति वर्ष पुग्यौ? दस वर्ष पुग्यौ। अनि सानो सानो भाइहरू, ऊ नानी त कति वर्ष पुग्यो सानो भाइ? थाहा छैन है, हेर्दा त कति दुई वर्षको जस्तो छ है? त्यस्तै दुई वर्ष, त्यस्तै छ होइन? दुई अढाई वर्ष। त्यस्तो अरू भाइहरू चाहिँ कति तिमीभन्दा अलिक सानो सानो छन्? एउटा भाइ एउटा बहिनी छन्। घर कहाँनिर हो? हजुर यता तल। ठिक छ, अहिले तपाईँको घरमा पनि हामी जान्छौँ होइन। अनि तपाईँको अरू दुईजना भाइ र बहिनी चाहिँ कता छन्? खोज्दै खाँदै होला है, जहिले तपाईँहरू यसरी हिँड्नुहुन्छ है। दर्शकबिन हेर्नुहोला, यी साना नानीहरू यहाँ दाजुले हामीलाई यहाँ जङ्गलमा ल्याइ पुऱ्याउनु भयो। पहिला त देखेको थिएन, अनि यस्तो ठाउँमा खोजी खाँदो रहेछ, किरा परेको सामान होला यहाँनिर होइन, कुहिएकाहरू होला नि होइन, यस्तो बच्चाहरूले कसरी होइन यस्तो कुहिएका सब सामान बिमार भयो भने त के हुन्छ? आमा अब कता छ कता छ, लापत्ता, बाउ बिरामी होइन। दर्शकबिन साना नानीहरूलाई सहयोगको धेरै खाँचो छ, कसरी हुन्छ उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ एकदमै जरुरी छ। र नानी तिमी पढ्न चाहन्छौ, के काम गर्छौ? म भाँडाहरू माझ्छु। ए भाँडाहरू माझ्छौ, धेरै टाइम लाग्यो त हौ फ्रुटी ल्याउन, निकै टाढै पर्छ क्या हो? चौकै पुग्नुपर्छ अनि यहाँदेखि अनि है। लो यो नानीले खानु होइन, यो तिमी खानु ल। आज के खायौ तिमीले? केही खाएको छैनौ? बिहान खाना पनि खाएको छैनौ? ए यहाँ खोजेको खाना खानलाई, खोजेको पाएनौ नि? बिहान खानै खाएको छैनौ? ओहो, अनि घरमा खानेकुरा छैन? छैन है, खोलिदिनु ल, म खोलिदिन्छु ल। साबुन किन्नु पर्छ, आमा पनि छैन, बाउ बिमार भएर त्यही त के गर्ने है, यस्तो गाह्रो छ। त्यही त दर्शकबिन, भगवान्लाई हामी पूजा गर्छौँ एउटा मन्दिरमा गएर, तर यहाँ हेर्नुहोस् त यी गरिब यी साना साना नानीहरू, बाउ बिरामी छ, आमा कहाँ छैन थाहा छैन, बेपत्ता छ, खानुको टुङ्गो छैन, उनीहरूको भविष्य के होला? कसले उहाँहरूको भविष्य बनाइदिएला? बाउलाई हस्पिटलले अब उपचार हुँदैन, सम्भव छैन भनेर बिदा नै गरिदिइसकेछ, के गर्ने अब है? यस्तो गाह्रो छ, गाह्रो छ नि बिचरा, गरिब गुर्बाउ मान्छे, कम्पनी छैन, त्यही त बिजोग छ नि उनीहरूको पनि। दर्शकबिन,
ma aile nani ru yang nani suti ratiu basi ratiu yang dajul dekhay pasi ma yang aku su abah kami uangku gar ma puni jantung abah tak kis sa kos sa tiu bisa ma puni kami dekhaune su ra isan nani jungle ma beti ku nani aina uangku bhanun sa ama thasai na bau birami sa kalle hair dini kalle khana dini yes to kutpat ma bela parera khai rahe kesan ai lah yo fruity to pure khai sa kita bokak rahe sa ni bok lagi rahe sa ni Iyo, dia anak ini makan khasnya nih. Kasih lihat di sini makan. Jadi kita anti kemarin. Ya anti kemarin kayo. Abah dini lepen po, satu dini dela, dua dini dela, ini satu itu kan. Satu hari kan dia tuh. Maya mau lagi itu dulu lebih dia aja pak. Satu dini cuma ini. Aja aja. Maya menjala. Maya menjala. Aja aja. Satu hari, mati Maya lepen pukul ini. Aja aja. Iyo, jungle mana ini sendiri, boy ini sangga air bus takdir dor lagi nih. Jadi apa so? An bani bagus tu dua lakh tu, nanti bani apa ke kaji milih makan poro? Aneh, boleh buat macam ke pelak lagi, tip lagi, hal lagi, apa istilah lagi kerana lagi. Hai, darshak bin, bani insan ini manusia, bahasna kau lagi, anehkan dukha garna persat. Tapi ini nani orang itu sah ni dekhi, bahasna kau lagi, perut palna kau lagi, afulai bok lak dakri, ini esen food patma aira, kuiye kacih zoro, bela parera. खाने गर्छन् र कतिपय ठाउँमा मागेर खाने गर्छन् अब माग्दा पनि पो दिनै दिएको भएको हुन्छ हैन कहिले काही देला कहिले काही हुन्छ हैन सधैं त दिने कुरा आउँदैन अब काम गर्न जाउँ काम गर्न सक्दैन सानै छन् अब उनीहरु त खास त काम गर्ने त होइन उमेर त हैन होइन हैन भयो काम गर्ने उमेरै छैन यस्तै अब मान्छेलाई बाँच्नको लागि किन यसरी यति साह्रो पर्छ आमाले छोडेर गइसकेपछि बिजोक चप्पल नलाइ दिएको चप्पल आइदक मैले खाली खाली आइदक खाली हालछ ए अनि अहिले कहाँ छ चप्पल चाहिँ घरमा घरमा छ ए ल अब हामी तपाईको एकछिनमा घरमा जान्छौं हैन तपाईको बुवालाई भेट्छौं है माग्दा फेरि दिन्छन् दिन्छ पल्लो घरमा लोकल ए कुन ठाउँमा लगेर राख्दा राम्रो होला हैन कसरी चाहिँ उहाँहरूलाई एउटा बाल आश्रम अथवा कसैले राम्रोसँगले पाली दिए पनि हैन ठूलो उद्धार हुन्थ्यो उद्धार हुँदैन सबैलाई पालेको छ बाल परिवारले उद्धारै हुन्छ नि बुवाको उपचार गर्न कति लाग्छ होला नि धेरै लाग्छ भन्यो डाक्टरले ए मास्नु हुन्न रे यी जंगलमा आउँछन् जान्छन् कसले देला खान हैन कतिपय ठाउँमा कति दिन मागेर खालन है कमाउने मान्छे कोही छैन अनि लुगाहरु चाहिँ कसले लिनुहुन्छ ए अरूले मागेर तपाईहरुले लिनुहुन्छ ए अनि त्यही लाउनुहुन्छ ल अब हामी तपाईको घरमा जाने ल ल ल जाउ अब यहाँ जंगलमा त बसेर भएन है ल जाउ दर्शकबिन आज म मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 लक्ष्मी मार्ग भन्ने ठाउँमा आएको छु जहाँ चाहिँ आमा बेपत्ता छिन् बाउ बिरामी छ भने बच्चा साना साना 5-7 वर्षका बच्चाहरू बिजोक अवस्थामा देखेर यहाँका स्थानीय बासीले हामीलाई सम्पर्क गर्नु भएको थियो र म यहाँ आइपुगेको छु बिजोक भएको परिवार कसरी अहिले सम्म कसरी बस्दै आइरहेछ नि यहाँ बिचार अब आमा बाउ कता कता हिनेका छन् अनि बच्चाहरू लफङ भएर बिचारा खाना नपाएर हिनेका छन् हामीले अब के गर्ने एक दिन दुई दिन खान देकाले पनि पुग्दैन अब हामीले पनि अब हाम्रो जग्गा जमिन छैन किनेर खानु पर्ने हामीले पनि एक छाक उन्दरलाई देकाले पनि पुग्दैन बिचारा अब सधैं भरि अब तीन चार जना बिचारा बच्चाहरू छन् नाङ्गैरा भटुङ हिँड्छन् हामीले पनि कल पढ्छन् कि पढ्दैन पढेका छैनन् अब स्कुल के जानु कपी किन्ने पैसाहरू भए पनि दिनु अब कति सहयोग गर्नु हैन अस्ति बाबु बिमारी भएर सहयोग गरेर दबाई गरेर ल्याएम त्यसबाट पछि फेरि हस्पिटलले पनि बिदाई गरे गरे हैन बिदाई गरिसकेको हस्पिटलले पनि अब घरमै यसो खाना साना दिम तीन चार दिन त मैले नि पकाएर दिएको हो हैन त्यसबाट पछि अलिअलि अब यसो हिन्न थालेको थियो अब फेरि त्यसबाट बुढी कता गइन नापत्ता भइहाले चार जनाको बिजोकै छोरा छोरीको अब तीन चार दिन सम्म त पकाएर दिएको नि के गर्नु खाना छैन हामीलाई पढ्न पनि पठानन र आफुलो बुद्धिले पनि अब पढ्छौँ हामी भन्ने बुद्धि पनि आएन अहिलेको जमाना त यी यत्र दुखी गरिबका छोराछोरीलाई भए पनि ठाउँमा लगेर पढाउँ यिनीहरूले पनि पछि केही गर्न सक्छन् भन्ने भावना हुन्छ नि त सबैको अहिले जमानै अहिलेको जमानामा पढे नलेखेको मान्छेले कति धोका पाएको छ यी हामीले पनि कति धोका पाएका छौँ र अहिलेको दुखी गरिब भाइले पनि पढौँ भन्ने हाम्रो चाहिँ भावना पढ्यो भने त उनीहरूले जे पनि गरी खान्छ नि त उनीहरूलाई
पढ्न पाए चाहिँ अब यसो स्कुलहरु हुल्दिन पाए छ हुन्छ अब यो ठुलीको नाम लेखाको छ रे अरु यी तीनटाको छैन अब एडमिसन गर्ने पनि पैसा छैन के गर्नु अब जन्म दर्ता कागज चाहिँ बनाएको छैन भन्छन् अहिले सम्म हेर्नु त अब जन्म दर्ता कागज पनि बनाएको छैन बनाएकै छैन जन्म दर्ता कागज चाहिँ छैन उनीहरुको बनाएकै छैन यो ठुलीको मात्रै छ भन्छन् अब अब के चाहिँ गर्नु त अब तपाईहरुले यसरी बिजोक देखेको चाहिँ कति भयो यो बिजोक देखेको चाहिँ ठ्याक्कै यहाँ 1 वर्ष भयो यहाँ बसेको पहिले जुरामा बसेको थिए रे जुराबाट बल्ल उहाँबाट निकाल दिएको अब यहाँ नेरी बास दिएको छ बस्ने ठाउँ दिएको छ खाना त अब अन्तबाट कसले ल्याइदिन्छन अस्ति हामीले नि चामल दिएम सब्जीहरु दिएम सही गर्दिम हामीले नि बाउ बिमारी नै जुरुकै उठ्नेबित्तिकै माग्न हिँड्दोरछ नि त नानीहरु त माग्न हिँड्छन अब खानु पर्यो भोक लाग्छ के भन्छ हेर्नु न अब यस्तो साना छन अब इन्दरलाई गाली गरेर भयो त अब भोक लागेपछि रुन्छन यसो ल्याइदियो थालामा त्यो जस्तो हुन्छ त्यस्तै खान्छन् बस्छन् हेर्नु न अब यस्तो बिजोक जाडाको बेलामा लुगा हुँदैन कहिले बारी बारी कुच्छन् राति हुँदै कहिले कता कुच्छन् उहाँको त्यो घरभित्र पनि त हेर्दाखेरि लुगाहरु त कस्तो फोरे फोर पुएको लुगाहरु छ त्यो हामीले दिएको लुगा हो त्यो नानीहरुलाई लाउने कपडाहरु अनि आमा भइदिएको त्यसो धोएर राखेको भए नि त हुन्थ्यो नि त हैन अब अस्ति साबुन दिएको सर्फ दिएको त्यो सानी ठुली यो ठुली चाहिँले लुगा धो नानी भनेर त्यसलाई लुगा यो धुन लगाएको त्यसले के धुन्छ त त्यसको नानीले के लुगा भन्नु त अस्ति बाउ बिरामी हुँदाखेरि त दिसा पिसाब थिङ गरेको रहेछ त सबै बिचार अस्ति छोरीले ती कुइसकेको रहेछ र बोरामा हालेर हामीहरूले त्यो कपडा डडाइदिन ल फाल्ने फाल डडाउने डडा लाउन हुने धोरा राख भनेर हामीले भन्यौँ र लाउनेलाई लाउन हुने धोरा राखी लाउन नहुने सबै डडाइदिएको छ त्यहाँ हामीले सबै डडाउन लागेको छ दर्शक बहिन यहाँ एकदमै बिझोक अवस्था छ हेर्नु न यस्ता छन् केटाकेटीको यो कपाल कोर्दिने छैन बिझोक छ अस्ति एउटीको यो कैची मागेर कपाल काट्न लगाइदिएको हो कि होइन भन्नु त नानीहरूको यस्तो बिझोक छ कि तपाईँहरूको धर्म हो अब के गर्नुहुन्छ अब हामी त के भन्नु होइन अब यिनीहरूलाई स्कुल कुनै यसो पढाउन पाए पनि त अलिक ठुलो हुँदाखेरि हुन्छ उपाय हुन्छ तपाईँहरूको धर्मलाई के उपाय गरिदिनुहुन्छ त्यही गरिदिनुहोस् हामी त यो बिजोक यहाँ हेर्न सक्दैनौँ हामी एक दिन मात्रै हेरेर के गर्नु एउटा भए पो हेर्नु त अब चार चारजना छन् कसरी हामी यहाँ हेर्न चाहन्नौँ एक दिन पो अरूले ल्याइदिन्छन् त खानेकुरा अर्को दिन ल्याइदिन्छन् तपाईँहरू आउनुभयो हामीलाई धेरै खुसी लाग्यो यो बच्चाहरूको लागि आउनुभयो अब तपाईँहरूले के गरिदिनुहुन्छ कहाँ लगेर यिनीहरूको भविष्य हुन्छ त्यही गरिदिनुहोस् हामीलाई यो बिजोक चाहिँ हामीलाई नदेखाइदिनुहोस् साह्रै बिजोक भयो नानीहरूको चाहिँ साह्रै बिजोक भयो कि अब पढ्न लेख्न पाउनु त कथा हो कथा खानकै टुङ्गो छैन पढ्न लेख्न त छोडिदिन न त पढ्न लेख्न त परै जास खानाको टुङ्गै छैन कति दिन भोकै बस्नु कति दिन नाङ्गै बस्नु यी नानीहरू हो कि होइन भन्नु त लु हेर्नु न अब हेर्दै यस्ता छ नि दर्शकबिन यहाँ फ्रेममा देख्दै हुनुहुन्छ यी चारजना नानीहरू हुनुहुन्छ यी चारजना नानीहरू हुन् यो हामी अहिले लक्ष्मी मार्गमा छौँ यो लक्ष्मी मार्गको हो यी चारजना नानीहरूको एकदम धेरै बिजोग हामीले देखेका छौँ दर्शकबिन उहाँको आमाको टुङ्गो छैन घर आउने जाने टुङ्गो छैन आमा हराइरहनुहुन्छ बेला बेलामा हराउने बेथा उहाँलाई छुइराखिन्छ र बाउको पनि अलिकति बाउ पनि अशक्त हुनुहुन्छ बाउ बिरामी हुनुहुन्छ तर बिजोग केटाकेटीको बिजोग स्कुल जाने मन छ तर स्कुल जानको निमित्त स्कुल पढाउनको लागि कसरी पढाउन सकिराखेका छैनन् र खानको लागि पनि उहाँहरू परिवारमा खानको छैन अघि त्यो भित्रको पनि तपाईँलाई हामी देखाउनेछौँ उहाँहरूको खानाको अवस्था कस्तो छ कोठाको अवस्था कस्तो छ भन्ने कुरा खानाको लागि खान मन लाग्छ गाउँ गाउँ जानुहुन्छ गाउँ गाउँ मागेर खानुहुन्छ अब गाउँलेले पनि कति दिन दिन सक्नु अब उहाँहरू पनि किनेरै खानुहुन्छ गाउँलेहरू पनि किनेरै खान्छौँ भन्ने खालको कुराहरू उहाँहरू पनि राखिसक्नु भएको छ केटाकेटी यी चारजना केटाकेटीको एकदमै धेरै बिजोग हामीले देखेका छौँ दर्शकबिन यदि तपाईँहरू यदि उहाँहरूको बिजोग देखेर यी नानीहरूको बिजोग देखेर केही सहयोग गर्न चाहनुहुन्छ अथवा कसैले चाहिँ हामी चाहिँ हाम्रो संस्थागत रूपमा व्यक्तिगत रूपमा हाम्रो तर्फबाट सक्दो हामी सहयोग गर्छौँ भन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ तपाईँहरू यो अवस्था एकदमै बिजोक अवस्था देख्यौँ दर्शकबिन हामीले तपाईँहरूले पनि देखिसक्नु भएको छ र यो बिजोलाई धेरैभन्दा धेरै सक्दो सेयर पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र यदि सकिन्छ भने आफ्नो तर्फबाट कुन तरिकाले गर्न सकिन्छ साथसहयोग गर्न सकिन्छ गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु